Just. Yeah. श्री गणेश आई नम नमस्कार श्रद्धालु भक्तजनहरू यहाँहरूलाई हार्दिक नमन छ र हार्दिक स्वागत छ म आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूको मालेमा उपस्थित भइसकेको छु र फागुन चार गतेको दिनमा अचला सप्तमी तिथि पर्न गइरहेका छन् जसका कारणले सूर्य नारायण भगवान् कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ आय भावमा यी चार उपाय नभुलिकन सम्पूर्ण श्रद्धालु भक्तजनहरूले फागुन चार गतेको दिनमा यी उपायहरूलाई गर्न नबिर्सनु होला तपाईँको भाग्य छ धन भाग्य पुत्र प्राप्ति सूर्य जस्तै भाग्य छ र व्यापारमा व्यवसायमा घर परिवारमा आफ्नो देश विदेश आदि राजनीतिक कुटनीतिकहरूका लागि लिएर विभिन्न क्षेत्रमा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ आज म यही विषयलाई लिएर यहाँहरूका माझमा उपस्थित भएको छु र यो निकै महत्त्वपूर्ण विषय रहेको छ अचला सप्तमी तिथि ब्रमा योग परेको छ यो दिनमा तपाईँले यी चार उपायलाई गर्नुभयो भने पक्कै पनि तपाईँको भाग्य उदय हुनेछ माघ शुक्ल पक्षको सप्तमीलाई नै विशेष गरेर अचला सप्तमी र सूर्य जयन्ती तथा रथ सप्तमी पनि भन्ने गरिन्छ यस वर्ष दुई हजार असी साल फागुन महिनाको चार गते अचला सप्तमी र यसै गरी आर्थिक यहाँ अत्यन्त दुर्लभ योग बनेको छ र यसै गरी माको यो विशेष गरेर अचला सप्तमी तिथिको दिन अक... अत्यन्तै भाग्य उदयको दिन परेको छ यो दिनको लागि मैले पञ्चाङ्गको बारेमा कुरा गर्ने भने दुई साल फागुन चार गते सन् दुई हजार फरवरी महिनाको सोह्र तारिक र सक सम्बद्ध उन्नाइस सय पैँतालिस र नेपाल सम्बद्ध एघार सय चौवालिस पिङ्गला उत्तरायण शिशिर र शुक्रबारको दिन माघ शुक्ल पक्ष परेको छ र तिथिमा सप्तमी अचल सप्तमी तिथि रहेका छन् नक्षत्रमा परणी नक्षत्र र योगमा ब्रह्मा योग परेको छ चन्द्रमा मेष राशिमै रहनेछन् यस्तो परिवेश र परिस्थितिमा मैले तपाईँहरूका लागी। यो सप्तमी तिथिमा यी चार उपाय गर्नुभयो भने पक्कै पनि तपाईँको भाग्य चम्कने समृद्धि सफलता आदि प्राप्ति हुनेछ यो अचला सप्तमीको दिनमा विशेष गरेर बिहानै बर्मा मुर्तमा उठेर नुहाइदाई स्नान आदि गर्नु पर्दछ र श्रद्धालु भक्तजनहरू तपाईँहरूले पहिला यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु यहाँहरूको लागि उन्नति प्रगति सुख शान्ति समृद्धिको वृत्ति होस् त्रिदेव त्री सदा तपाईँको रक्षा गरून् जीवनमा आँटेको ताँकेको पूर्ण होस् रोग र ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दछु र यस अचला सप्तमीको दिनमा बिहानै उठेर नुहाइदाई स्नान आदि गर्नाले स्वास्थ्य आदिको प्राप्ति हुन्छ धार्मिक मान्यता अनुसार अचल सम्पत्तिको सप्तमीका दिनमा भगवान श्री सूर्यनारायण रथमा सवार भएर प्रकट भएको दिन हुनाले यो दिनलाई सूर्य जयन्ती एवं अचला सप्तमी भनिएको छ र यो अचला सप्तमीका दिनमा जब भगवान् सूर्य नारायण भगवान जब रत्न सवार भएर प्रकट हुनुभएको थियो यस दिनलाई यदि कुनै पनि व्यक्तिले आफ्नो व्यापारलाई व्यवसायलाई भिजालाई लामो दुईको यात्रालाई अनेक क्षेत्रमा तपाईँले बिहानै बर्ममुहुर्तमा उठेर नुहाइधुवाई आदि स्नान आदि गरेर विशेष गरेर तपाईँको यो सप्तमी तिथिका दिनमा नहुने समय बिहानै साढे दुई घन्टाभित्र मात्र रहेको कारणले बिहानमा कसैसँग नबोलिकन नुहाउने स्नान आदि गर्ने भनेर भनेको छ अचला सप्तमीको दिनमा दान पुण्य आदि गर्ने दिन रहेको छ म तपाईँलाई केही तान्त्रिक विधिहरू उपायहरू भ तपाईँलाई बताउँछु बता। जसले तपाईँको भाग्य चम्कनेछ यसै गरी यो दिनमा विशेष गरेर अनुसार माघ शुक्ल सप्तमी तिथि र अत्यन्तै महा दुर्लभ योग बनेको कारणले गर्दाखेरि बिहान पाँच बजेर पच्चिस मिनटदेखि सात बजेर बाह्र मिनटभित्रमा तपाईँले स्नान आदि दान गर्नको निकै शुभ समय रहेको छ र यो दिनमा सूर्य भगवान्लाई प्रसन्न पार्नका लागि घरमा सूर्य यन्त्र यन्त्रना गर्ने जुन व्यक्तिले यो माघ महिनाको फागुन महिनाको जुन चार गति पर्न गरेको छ माघ शुक्ल पक्षको तिथिमा जुन अचला सप्तमी तिथि हो यो दिनमा कुनै पनि व्यक्तिले यदि घरमा सबैको प्रगति होस् उन्नति होस् सफलता मिलोस् घरमा धनधान्यको वृद्धि होस् भने सूर्य नारायणको भगवानको रथमा सवार भएको फोटो ल्यागेर यदि तपाईँले घरमा लगाउनुहुन्छ या तपाईँले श्री सूर्य यन्त्र घरमा थापना गरेर दैनिक रूपमा पूज गरेर पूजा गर्नुहुन्छ हवन गर्नुहुन्छ घरको गर पूर्व दिशामा लगाउनुहुन्छ भने त्यस व्यक्तिका घरमा धन धान्यको वृद्धि र सुखको वृद्धि हुने सम्पत्तिको वृद्धि हुने शास्त्रमा बताइएको छ ठुला ठुला पापहरू समेत नष्ट हुनेछन् भनेर बताइएको छ यसका बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु अचला सप्तमीको दिन फागुन चार गते विशेष गरी सूर्यदेवको पूजा गर्ने पानीमा रातो चन्दन थोरै सक्कर अनि रातो फुल मिसाएर अर्घ दिने त्यसपछि आदित्य हृदय ईशुको पाठ गर्नुहोस् यसले तपाईँको कार्यक्षेत्रमा निकै सफलता कीर्ति प्रतिष्ठामा वृद्धि हुनेछ बिहानै नुहाइदाई स्नान आदि गरेर बर्म मुहुर्तमा उठेर तपाईँले यो दिनमा ऐपछि गरे पनि नगरे पनि यो बहुतै यता धेरै वर्षको शुभ योग बनेको छ यो दिनमा तपाईँले पानीमा रातो चन्दन सक्कर रातो फुल मिसाएर रा, ओम घिणी सूर्य नारायणाय नमा नवमन्त्रको जप गर्नुहोला सूर्यलाई जल चढाउनुहोला आदित्य हृदयको पाठ गर्नुहोला यसले तपाईँको कर्मक्षेत्र कार्यक्षेत्रमा निकै सफलता प्राप्ति हुनेछ पद प्रतिष्ठा प्राप्ति हुनेछ र कीर्ति प्रतिष्ठामा वृद्धि भएर जानेछ यो तपाईँको लागि निकै शुभ समय रहनेछ अचल सप्तमीको दिनमा स्नान पूजा गरेपछि तपाईँहरूले गरिबी दुखीहरूलाई दाल गहुँ तामा भेली रातो वा कपडाहरू सुन्तला वस्त्र आदि दान अवश्य गर्नुहोला र यसै गरी सूर्यसँग सम्बन्धित दान गरिएका वस्तुहरू यसले तपाईँको कुण्डलीमा सूर्यको स्थितिलाई बलियो बनाइदिनेछ र यसै गरी यो दिनमा तपाईँको सूर्य नारायण रथमा तपाईँको सवार भएर प्रकट हुनुभएको दिनमा यो सप्तमी दिनमा पानीमा रातो चन्दन गङ्गाजल केसर रातो फुल मिसाएर रा, सबै व्यक्तिहरूले स्नान गर्न होला यो गर्नुभयो भने तपाईँको जुन पानी छ नुहाउने पानीमा बिहान नुहाउनु अगाडि विशेष गरेर अनि तपाईँले भगवान् श्री सूर्य नारायणको रथ जस्तै बनाएर तपाईँले त्यसले पनि स्नान गराउन सक्नुहुन्छ आफूले पनि यो दिनमा थोरै चन्दन र गङ्गाजल केशर रातो फूल मिसाएर रा, आफूले स्नान गर्नुभयो भने पनि सबै पापहरूबाट मुक्ति प्राप्ति हुने र सूर्यदेव प्रसन्न भएर तपाईँको जीवनमा सुख धन अन्यमा वृद्धि गरिदिनु हुनेछ भनेर बताइएको छ अचल जुन सप्तमी तिथि सूर्यदेवको पूजा गर्दा गायत्री मन्त्र वा इच्छित फल दिने मन्त्रको जप गर्नुपर्छ ओम आदित्यय विदमहे पर्वकारय भिमही त सूर्य प्रचोदय या ओम ह्रीम ह्रीम सूर्य सहकृ प्रणाय आदि मन्त्रको मलाई पछित फल दिनुहोस् भनेर मन्त्र जप गर्न सक्नुहुन्छ विशेष गर्दा भगवान् श्री सूर्य नारायण प्रसन्न भएर तपाईँलाई आशीर्वाद दिनुहुनेछ यसै गरी कुनै पनि श्रद्धालु भक्तजनहरू देश विदेशबाट या संसारको कुनबाट जति पनि हामीलाई हेर्दै हुनुहुन्छ दैनिक रूपमा हेर्नुहुन्छ या कहिलेकाहीँ हेर्नुहुन्छ जति पनि हुनुहुन्छ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो माघ शुक्ल पक्षको सप्तमी तिथि जुन अत्यन्तै दुर्लभ योग बनेका कारणले यो दिन निकै महत्त्वपूर्ण दिन छ यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो दिनमा यदि तपाईँको जन्म भएको छ भने विशेष गरेर उहाँहरूले सूर्यको पूजा व्रत सङ्कल्प गरेर सूर्यको आराधना गर्यो भने उसका हजारौँ पापहरू नष्ट हुने सूर्य चालिसको पाठ गर्ने आरती गर्ने यसले हजार इच्छाहरू मनोकामनाहरू पुरा हुने र यसै गरी तपाईँले यसमा तपाईँको लागि नुहाइ धुवाइ गरिसकेपछि तपाईँले दियो बाल्ने र यसै गरी आँखा बेरका सातवटा पाठ राखेर रा, टाउको माथि घुमाउने टाउकोमा घुमाउनु होला आँख र बेरको भात लिएर अनि त्यसपछि त्यसपछि त्यसलाई नदीमा लगेर बगाइदिनाले तपाईँको जीवनमा ओम् तपाईँले त्यसलाई बगाउनु अगाडि नमस्ते रुद्रपाय रस नमाय पतय नम वरुणाय नमस्तुते मन्त्रको जप गर्नु यस दिन नुन बिनाको खाना खानु व्रत बस्नु फागुन चार गते यसै गरी सप्तमीमा यो विशेष गरेर फागुन जुन चार गते हो यो दिनमा जब भगवान श्री सूर्य नारायण तपाईँको रथमा प्रकट हुनुभएको यसले उज्यालो ज्योति र सृष्टिलाई उज्यालो बनाएका थिए त्यसैले यस दिनलाई सूर्यको पूजा गर्न निकै आवश्यकता छ कसैसँग नबोलिकन सूर्यको पूजा गर्नु यो दिनमा यसो गर्दा तपाईँका इच्छा र मनोकामनाहरू पूर्ण भएर जानेछन् र यो सप्तमी तिथिमा तपाईँ जति पनि व्रतलुहरू हुनुहुन्छ व्रत बस्ने भक्तजनहरू हुनुहुन्छ आफूले व्रतको सुख आयु स्वास्थ्य यसबाट सद्भाग्य लिएर आउनेछ भनेर शास्त्रमा बताइएको छ श्रद्धालु भक्तजनहरू यसै गरी समग्रमा जति पनि हुनुहुन्छ यो दिनमा तपाईँले धन सुख शान्ति समृद्धिका लागि यो दिनमा जल चढाउनु सूर्यदेवलाई जल दिनु र ओम सूर्य नारायण मन्त्रको जप गर्नु यसै समग्रमा तपाईँले यो दिनमा कुनै पनि दर्शक मानवहरूले सूर्य गायत्री मन्त्र जप गर्यो भने पनि भगवान शिव सूर्य नारायणको कृपा प्राप्ति हुनेछ र यदि यो दिनमा तपाईँका कुनै कामहरू रोकिएका थिए बनेका थिएनन् कामहरू अनेक प्रकारका बाधाहरू अवरोधहरू आइरहेका थिए भने यो दिनमा तपाईँले के गर्नुहोस् भनेदेखि एउटा कागती लिएर तपाईँले यो दिनका लागि ओम सुराय नम ओम हराम ह्रीम ह्रोम सुराय नम ओम घिनी सुय नम ओम भास्कराय नम ओम आदित्याय नम ओम घिनी सूर्याए नम ओम आदित्याय नम ओम मित्राय नम मन्त्रको जप गरेर शिरमा घुमाएर यो दिनमा कागतीलाई कहीँ पर लगेर दोबाटोमा फालिदिनु भयो भने तपाईँको भाग्यको ढोका खोलिनेछ भनेर देखिन्छ यसै गरी यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन परेको कारणले गर्दा श्रद्धालु भक्तजनहरू जति पनि तपाईँहरू हेर्दै एर हुनुहुन्छ यो कार्यलाई गर्न नबिर्सनु अचला सप्तमीको दिनमा ब्रह्मा ब्रह्मुहुर्तमा स्नान आदि गरेर सूर्यदेवलाई जसले पूजापाठ आदि अर्घ दिन्छ अनि त्यसपछि चन्दन गुण फल आदिबाट तपाईँले विशेष गरेर कसैले दान पनि गरिदिन्छ भने उसका जीवनमा कहिल्यै पनि कुनै चिजको कमी नहुने सात्रमा समेत बधाइएको छ र श्रद्धालु भक्तजनहरू यो दिन निकै शुभ दिन परेको कारणले सबैजनाले यो फागुन चार गतिको दिनमा यो विधिहरू गर्नुहोस् र गौमातालाई रोटी केराहरू खुवाइदिनुहोस् तपाईँको भाग्य चम्कानेछ र तपाईँको जीवनमा धन धान्यको वृद्धि हुनेछ नमस्कार श्रद्धालु भक्तजनहरू म यस्तै भिडियो लिएर फेरि यहाँहरूको माझमा उपस्थित हुनेछु आजको लागि म बिदा चाहन्छु राधे राधे जय माताजी जय श्री हनुमानजी